मैले तयार हुनु भनेका कवि सङ्गीत श्रोतालाई आमन्त्रण गरेँ। 62-63 को आन्दोलन में योभन्दा धेरै मान्छेहरूको बीच में कविता भनिएको थियो। त्यसपछि मेरो कविता को शीर्षक हो डाक्टर मोदनाथ प्रसृत को ठेगाना खोज्दै हिँडेको पृथ्वीनारायण शाह को प्रेत। नारायण शाहको प्रेतसँग जम्का भेट भयो एक साँझ अचानक किर्तिपुर पाँगादो बाटोमा। पृथ्वीनारायण शाहको प्रेतसँग जम्का भेट भयो एक साँझ अचानकै किर्तिपुर पाँगादो बाटोमा। मैले सोधेँ, बाजे तिमी फेरि आइपुग्यौ? बाजे तिमी फेरि किर्तिपुरै आइपुग्यौ? उहिलेै काटेर गएका थियौ किर्तिपुरवासीका नाक कान, के तिमी फेरि पुरानै खुकुरी लिएर यहाँ आएका हौ? मेरो प्रश्नमा प्रतिप्रश्न गर्यो पृथ्वीनारायण शाहको प्रेतले, तिमीलाई ग्राम्सी थाहा छैन बाबु? सिक्नुपर्छ हामीले आन्तोनियो ग्राम्सीबाट पनि। यो खुकुरीले मात्रै काम चल्ने जमाना होइन, र अहिले मैले लडेँ जस्तो लडाइँले पनि चल्दैन। त्यसैले यी हेर त मैले लिएर आएको छु केही नयाँ नयाँ उपहार। यो रातो रङको ल्यापटप, यो पेन ड्राइभ र इन्टरनेट डिभाइस, यी नेपाल एकीकरणमाथि बनाइएका सिरियल फिल्मका सिडीहरू, फेसबुक र ट्विटर हात हातै चलाउनका लागि यी आइपड र एप्पल मोबाइलहरू, एनजिओ आइएनजिओका यी स्वप्निल रिपोर्टहरू, राष्ट्रिय कानुनका नयाँ नयाँ विधेयकहरू र केही पिएचडी प्रतिवेदनहरू, केही सामाजिक सर्वेक्षणहरू, यो युगमा यिनैले गर्छन् खुकुरीको भन्दा बढी काम बाबु। ग्राम्सीले यस्तै भने होइन बाबु? यति भनिसकेर पृथ्वीनारायण शाहको प्रेत मेरो नजिक नजिक आयो र सोध्यो, बाबु कहाँनिर छ यहाँ कमरेड मोदनाथ प्रसिद्धको चिहान? म उनैलाई दिन आएको हुँ यी सम्पूर्ण उपहार। मैले भने, मोदनाथ प्रसिद्ध अझै पनि जीवित छन् बाजे, जीवित थानकोटतिर बसेर सायद अहिले पनि उनी लेखिरहेका होलान् नयाँ दिव्य उपदेश। मेरो यस्तो जवाब सुनेपछि खित्का छाडेर हाँस्यो पृथ्वीनारायण शाहको प्रेत र गायब भयो एकाएक किर्तिपुर पाँगादो बाटोबाट। धन्यवाद। धेरै धन्यवाद कवि सङ्गीत श्रोतालाई।